सर यो हाम्रो अहिले यो बुल भनिरहेको छ नि सर, यो हाम्रो बुल चाहिँ हाम्रो कहिलेसम्मको लागि बुल हो सर? यो एक वर्ष हो कि यो सर्ट टर्मको लागि बुल हो कि यो हाम्रो यो एक जेनेरेसनको लागि हो कि यो के हो सर? यो सुभाष सरबाट यो जान्न चाहेको थिएँ। अनि अरू कुरा चाहिँ यो मार्केट बेरिस भन्छ, यो मार्केट बेरिस अब कस्तो कन्टेक्स्टमा चाहिँ बेरिस हुन्छ? अब सुभाष सरले भनेअनुसार वार हुनु पर्यो, अब कुनै द्वन्द्व हुनु पर्यो, कुनै ठुलो एउटा क्रान्ति हुनु पर्यो, आन्दोलन हुनु पर्यो भनेर भन्नुभएको छ सुभाष सर। अब अरू कुनै त्यो एउटा कन्डिसनहरू त्यस्तोले बेरिस छ भनेर इन्डिकेट गर्छ गर्दैन सर? र अनि हाम्रो बुल कहिलेसम्मको लागि हो सर यो बुल? थ्याङ्क यू सर। यस्तो बुल कहिलेसम्म हुन्छ भनेर मसँग टक्क जान्ने भए म एक कुला भाषामा चाहिँ बोल्न आउँदैन थिएँ। मलाई वारेन बफेटले तपाईँलाई वर्षको $2 करोड दिन्छ, आउनुहोस् न यो बुल र बेयर पत्ता लगाउनुहोस् भनिदिन्थ्यो। यो कसैले मिलाउन सक्दैन, यति बुझिदिनु पर्यो संजोग सर। बजार बेयरमा छैन, बुल ट्रेन्डमा छ। बुल कहिलेसम्म रहन सक्छ त्यो भन्न सकिँदैन, होइन। मैले चाहिँ 2024 अगस्तसम्म रहन्छ भन्ने अनुमान गरेको छु, है। अब बुल समाउँछ भन्ने हिसाबले चाहिँ मेरो आफ्नो साइकलको हिसाबले, तर मास आउनुभएको छ, अरू पनि 10-20 लाख इन्भेस्टरहरू आउनुहुन्छ। आउने जाने क्रम त रहने नै छ बजारले, तर बजारमा प्रवेश गर्नेको माहौल चाहिँ धेर हुनसक्छ। त्यसै कारण पुरानो ट्रेन्डहरू चाहिँ भत्किन्छ। हामीले कति कुरा पढेका कुरा चाहिँ अब मिल्दैन। यहाँ मासको साइकोलोजी पनि पढ्नु पर्यो, मासको इन्भेस्टरको बिहेभियर चेन्ज हुनसक्छ अब। त्यस कारण सानो कुराले चाहिँ बजारलाई बिहे लाँदैन अहिले, होइन। पहिला चाहिँ हामी थोरै इन्भेस्टरहरू थियौँ, त्यस कारण लग्यो, राजनीतिक कुराले लग्यो। देश शान्तिमय नै छ, विकास रूपमै अगाडि बढेको छ। जो पाए त्यो मानिसले, जस्तो पाए त्यस्तो राजनीतिक नेताहरूले सेयरको बजारमा बोल्दा उहाँहरूलाई फेसबुकदेखि सामाजिक सञ्जालमा त्यति नै टोकन आउँदो रहेछ भन्ने कुरा, उहाँहरूले क्रियाको प्रतिक्रिया आउँदो रहेछ। उहाँहरूले मिसाइल हान्नु पर्ने क्षेप्रस्त त्यति नै झर्दा रहेछ भनेर राजनीतिक नेताहरूले पनि थाहा पाइसक्नु भएको छ। त्यसै कारण यो बजारलाई चाहिँ उहाँहरूले एउटा राम्रो सिस्टमेटिक तरिकाले चल्ने, यसमा बजार मैत्री नीति बनाउनुहुन्छ जस्तो लाग्छ। मलाई त यस्तो पनि लाग्छ कि राजनीतिकले आउने घोषणापत्रमा सेयर बजारको बारे लेख्छन् जस्तो मलाई लाग्छ, है। र उनीहरूले पनि कुनै न कुनै दिन नेपालको सेयर बजार एउटा परिकल्पना चाहिँ बनाउँछन्। अब कुनै न कुनै पार्टीले बनाउँछ, उसै पार्टीले बहुमतहरू पनि ल्याउन सक्छ कि नेपालको बजार पनि विश्व बजारमा छोडिनेछ, यसका परिकल्पनाहरू यस्तो हुन सक्छन्। अब यसको लागि सामूहिक छलफल गरिनेछ, यहाँका इन्भेस्टरहरूसँग छलफल गरिन्छ, यहाँका इन्भेस्टरको फोरम विभिन्न मञ्चहरूसँग गफ गरिनेछ र नेपालको सेयर बजार विश्व बजारमा छोडिन्छ भन्ने टाइपले पनि उहाँहरू आउनुहुन्छ जस्तो मलाई लाग्छ। जब यस्तो समाचारहरू आउँदै जान्छ, फन्डामेन्टलमा कम्पनीहरू स्ट्रङ बन्दै जान्छन्, त्यो भयो भने हाम्रो बजारलाई माथि जान सक्छ। बजारले बियर समाउने नेपालको बजारमा सबैभन्दा ठुलो भनेको पोलिसीले हामीलाई याकेको खण्डमा, पोलिसीले राजनीतिक नेताहरूले वा राष्ट्रिय ब्याङ्कले वा जसले भनौँ न जो पोलिसी मेकर छन् उनीहरूले बजार मन्त्रीलाई एकदमै टाइट पोलिसी बनाए, नीति बनाएको खण्डमा, अनि ब्याङ्कहरूको तरलता सङ्कट अनि ऋणीहरूको ब्याज दरको वृद्धि भएको खण्डमा चाहिँ बेरिस जान सक्छ म भन्न सक्छु। योभन्दा अगाडिको इतिहास हेरेर त्यस्तो बेला चाहिँ बेरिस जान सक्छ, होइन। अहिले पनि ब्याङ्क वित्तीय संस्थाले ब्याज बढाउन चाहँदा राष्ट्रिय ब्याङ्कलाई यतिखेर धन्यवाद दिनुपर्छ, हिजो अस्ति चार पारेको क्याप लगायो तर ब्याङ्कको ब्याज नबढाउनलाई राष्ट्रिय ब्याङ्कले पनि त्यति नै ब्याङ्क वित्तीय संस्थालाई निर्देशन दियो, लभिङ गर्यो भन्नुपर्छ कि हामीलाई सेभ गरेको छ। खास त्यहाँ हामीले कहिलेकाहीँ नो भोट भनेर गाली गर्छौँ, कहिले उहाँहरूलाई गाली गर्छौँ, तर इन्भेस्टरलाई बचाउने काम राष्ट्रिय ब्याङ्कको पनि हो, होइन। ब्याङ्कहरूलाई मात्र नबचाएर हामीहरूलाई पनि बचाउने काम हो। राष्ट्रिय ब्याङ्कले यसमा बोलेको छ, उसले खुल्ला बजारको अर्थतन्त्र, नेपालको बजार खुल्ला अर्थतन्त्र अनुसार ब्याजलाई चाहिँ खुल्ला गरेको छैन। खास भन्यो भने राष्ट्रिय ब्याङ्कले ब्याङ्कहरूलाई ब्याज दर नबढाउनलाई निर्देशनै जारी गरेको छ। अझ साना लगानीकर्तालाई सेभ गर्नको लागि 1 करोडभन्दा कम ऋण चलाउने मान्छेलाई उसको बेस रेटभन्दा 2%भन्दा बढी प्रिमियम राख्न पाइँदैन भनेर राष्ट्रिय ब्याङ्कले टाइट राखिदिएको छ। एफडी र बचतको ब्याजलाई 5%भन्दा ठुलो चेन्जमा ल्याउन पाइँदैन, 5%भन्दा बढी अन्तरमा हुन पाइँदैन भनेर बचत, साना बचतकर्तालाई पनि
सेभ गरेको छ. आज यदि त्यस्तो नभएको भए एफडीको ब्याज दर 13 बनाइदिन्थ्यो राष्ट्र ब्याङ्कले. 13 बनाउने हो भने बचतको ब्याज पनि 8 बढ्नुपर्छ है भनेर राष्ट्रिय ब्याङ्कले चाहिँ समातिदिएको छ. त्यसकारण यो नियम निकायले हामीले चार बारको क्याप लायो कुनि के लायो भनेर हामी भन्छौँ, तर त्यो सँगसँगै राम्रो काम पनि गरिदिएको छ. राम्रो कामलाई हामीले प्रशंसा गर्नुपर्छ. कसैले नेगेटिभ पार्ट पनि बोल्यो होला, तर नेगेटिभ बोल्दा अर्को राजनीतिक दलले यसलाई यो हो यो पोजिटिभ भनेर अर्को पनि भाइ भएको छ. यस्तो उहाँहरूको मन मस्तिष्कमा मन्थन भयो भने यो सेयर बजार छलफलको विषय भयो, संसदमा छलफलको विषय भयो धेरै राम्रो कुरो. भोलिको दिनमा छलफल पनि हुनसक्छ. सेयर बजार, नेपालको सेयर बजार, भारतको सेयर बजार 2002 मात्रै थियो त्यहाँको सेन्सेक्स, आज 30 गुणा बढेर 60,000 भइसकेको छ. कि विश्व बजारलाई ल्याएपछि भारतको बजार पनि यति माथि भयो, नेपालको सेयर बजारलाई पनि संस्थागत तरिकाले होइन भन्न सक्छ सरकारले चाह्यो भने संस्थागत तरिकाले चाइनिजको लागि, इन्डियनको लागि, जापानको लागि, कोरियनको लागि, दुबई कतारको लागि, उत्तर कोरियाको लागि, वा हाम्रो देशलाई जुन जुन देशले सहयोग गर्छ आर्थिक सहयोग त्यो देशका लागि मात्र संस्थागत रूपमा लगानी गर्न खुल्ला गरिन्छ. कुनै न कुनै पोलिसी आयो भने बजारलाई बुलमा होइन बजारको बुलको सुपर बुल आउन सक्छ र बजारलाई सस्टेन ल्याउन सक्छ. यसले देशलाई चाहिँ घाटा हुँदैन. कयौँ पार्टीका नेताहरूले देशलाई घाटा हुन्छ यहाँको कम्पनीको मालिक उनीहरू भए भनेर मलाई पनि भन्नुभयो, म त्यसको पक्षमा छैन. कम्पनीको 15% भन्दा बढी सेयर कुनै पनि विदेशी संस्थालाई दिने होइन. 100% कम्पनीको सेयर दियो भने पो नेपालका प्रत्येक कम्पनीका मालिक उनीहरू भए भन्ने हो होइन. तर त्यो होइन, एउटा कम्पनीको 15% मात्र सेयर दिने हो. आज एनसेलले 80% एनसेल विदेशी लगानीकर्ताले खोलेको एनसेलको 80% सेयर उसले लिएर कमाएर लिएर जान सक्छ भने किन 20% नदिने होइन. संस्थागत रूपमा थोरै पैसा हालेर एभरेज ब्याङ्कमा पनि पन्जाब बसेको छ, पन्जाब नेसनल ब्याङ्क, ऊ 20% छ हेर्दाखेरि. त्यस्तो 15%सम्म यो साधारण सेयरमा भाग लिने भए त्यो पैसाका धनी त हामी नै हुने, त्यहाँबाट कमाएको पैसाको त हामीसँगै हुन्छ नि होइन. त्यो हिसाबले हामीले पनि हेल्दी डिस्कस सरकारसँग गर्नुपर्छ, विशेष गरी यो फोरमबाट हामीले हामी सबै इन्भेस्टरहरूले पनि मुनाफाको वृद्धि हुन्छ. त्यसले दोस्रो पनि बेनिफिट छ, त्यसको बेनिफिट के उनीहरूले कस्तो कम्पनी किन्दो रहेछ भने हामीले पनि थाहा पाउनु पऱ्यो नि त होइन. एउटा विदेशी संस्थागत लगानीकर्ता र जापानको मानिस वा अमेरिकनको मानिसले नेपालमा एउटा कम्पनी दर्ता गरे, जुन कम्पनी मार्फत सेयर किन्नको लागि ल्याए, उनीहरूले धेर ल्याएनन्, $2 करोड मात्रै ल्याए, 2 अर्ब रुपियाँ ल्याए, वा $5 करोडले 5 अर्ब रुपियाँ ले संस्थागत रूपमा नेपालले नै जागिर खाना दिन सक्छन् अफिसमा बसेर. उनीहरूले चाहिँ कस्तो कम्पनीको सेयर किन्दो रहेछ नि त नेपालमा त्यो पैसा लिएर भन्ने हामीले पनि त थाहा पाउन सक्छौँ नि त. अनि हामी हाम्रो दिमाग पनि त इन्टरनेसनल इन्भेस्टरको जस्तो हाम्रो मस्तिष्क पनि त बन्न सक्छ नि त होइन, हुनसक्छ भन्ने हिसाबले. आजको भोलि त हुँदैन, हेर्नुहोस् आजको भोलि हुन्छ भने मैले सोचेको थिएन. 2030 होइन 2030 भिजन भनेर आउन सक्छ, कुनै राजनीतिक दलले निकाल्न सक्छ. म त त्यस्तो राजनीतिक दलले उसको घोषणा पत्रमा निकालोस् र त्यसको झन्डा बोकेर म त्यो पार्टीलाई बहुमत ल्याउन खोजाउँछु भन्ने चाहना राखेको मान्छे पनि हो होइन. हाम्रो देशको बजार चाहिँ विश्व बजारमा जानुपर्छ भन्ने हिसाबले लानुपर्छ. राज्यले लग्यो भने केही फरक पर्दैन, 10-15% भन्दा बढी होल्डिङ नदिने. एउटा कम्पनीको 10% सेयर विदेशी कम्पनी हो भने त्यहाँ पिलिक पिलिक बल्छ कि विदेशीले अब किन्न पाउँदैनन्, त्यो हामी 90% हामी नेपालीसँगै हुनसक्छ. त्यो भने बजारको सस्टेन पनि हुन्छ. तपाईँले प्ले प्लेयरको कुरा गरौँ, कस्तो कम्पनी किन्दो रहेछन् हामीले पनि थाहा पायौँ, हामी आम सर्वसाधारण मानिसले पनि थाहा पाए, यो गर्न सकिन्छ भन्न खोजेको. अब त्यस्तो भयो भने बजारको सिनेरियो अब यस्तो भयो भने मैले भनेको जस्तो बजार घट्छ भन्न मिल्छ त, त्यस्तो आयो भने बजार कहाँ पुग्छ भन्न म सक्छु त, त्यो सक्नै सक्दिनँ होइन. भोलिको दिनमा नीति बनाइदियो, म अहिले बजार चाहिँ बुल जान्छ भन्नु अनि अलिक पछि चाहिँ यो क्यापिटल गेन ट्याक्स 15% हुन्छ भनेर सरकारले भाषामा राखिदियो भने के बजार अप जान्छ त होइन. यो 7.5 पनि पार्ने होइन नि त, ठिक छ 7.5 भनेको 6 महिनालाई पार्ने हो. 6 महिनासम्मको कारबारी सर्ट टर्म खेल्ने मान्छेलाई 6 महिना वा 3 महिनालाई 7.5, 6 महिनाको गऱ्यो भने 5, अनि वा 1 वर्षसम्मलाई 5, 1 वर्षदेखि 4 वर्षलाई 4, अनि 4 वर्षदेखि 10 वर्षसम्म गऱ्यो भने 3, 10 वर्षभन्दा बढी होल्ड गऱ्यो भने त्यसलाई क्यापिटल गेन ट्याक्स लाग्दैन भनेर नीति बनाओस् न. मान्छेले लामो समयसम्म सेयर होल्ड गर्न सक्छ नि त होइन. सरकारले बनाउने पोलिसीले नै बाँध्ने हो क्या है, र सरकारले बनाएको पोलिसी भनेको लगाउन सक्छ
अब यो पोलिसी अब सरकारले पोलिसी यस्तो बनायो भने फाल्टै ट्रेड गर्छ बजारलाई, सरकारले राम्रो पोलिसी बजार मन्त्री पोलिसी अप्नायो भने राम्रो गर्छ है। अब हामीलाई दिने लोनको क्षमता कति विड्र गर्न सक्छ भने लोनको क्षमता है, अब 4-12 क्यापले टाइट बनायो होला ठुलालाई तर धेरैलाई ऋण दे भन्न खोजेको हो नि त, त्यो त नराम्रो त भन्न खोजेको होइन। सानाको लागि त सानाले किन 4-12 भने हामी उफ्रियौँ, ठुलोलाई भन्दा सानोलाई पनि ऋण देऊ भन्न खोजेको थियो कि बा होइन। हुन त उसको सम्पत्ति जो मान्छेसँग अरबको सेयर छ उसले त लगाउन आफ्नो सम्पत्ति राखेर ऋण खान पाउँछ, हिसाब गर्ने भए त व्यक्तिगतको उसको मौलिक अधिकार हनन पनि भयो नि यसो हेर्ने भने होइन। तर हामीलाई सानोको पनि यस ठाउँमा इन्भल्भ होस्, उनीहरूले पनि ऋणको क्षमता रहन्, सानोलाई पनि कस्टमर हुन्, यिनीहरूलाई पनि राम्रो बिहेभ गरून् ब्याङ्क वित्त संस्थाले भन्न खोजेको थियो कि बा, उसको लजिक जता पनि लान सकिन्छ नि होइन। मैले कयौँचोटि भनेको छ नि यहाँ चार्ल्स डार्विनको उदाहरण लिएर, चार्ल्स डार्विनले हाम्रो मानिसहरूको पुर्खा चाहिँ बाँदर हुन्, हामी बाँदरबाट एक्सटेन्सन अफ लाइफ हुँदै हुँदै मान्छे पनि भन्छन् नि त, तर त्यो चार्ल्स डार्विनलाई सोध्नु भएन नि यतिखेर, पशुपति र सोम्बुका बाँदर चाहिँ कहिले मान्छे बन्छन् अब भनेर सोध्नु त भएन, उसले बाँदरबाटै मान्छे भनेका हुन्, तर त्यो बाँदर रामापेथेको टाइपबाट आएको बाँदर थियो नि, त्यसको पुर्खाहरू होइन, तर उसले स्वयम्भू र पशुपतिको बाँदरबाट मान्छे बन्छन् भन्न खोजेको चाहिँ होइन। यस्तो नीतिहरू चाहिँ फरक पर्छ र राजनीतिक कलमहरूको जीवी कलम जीवी भनौँ न पत्रकारहरूले कस्तो तरिकाले लेखिदिने त्यो कुरालाई फरक पर्छ, उहाँहरूले पोजिटिभ भाइब दिने खालको लेख्यो भने एउटै कुरालाई पोजिटिभ भाइब हुन्छ, नेगेटिभ भाइब हो नेगेटिभ हुन्छ। तपाईँलाई आफ्नो आमाले आधी ग्लास दुध दिनुभयो भने तपाईँले नेगेटिभपट्टिबाट हेर्नु भने मलाई दुध चाहिँ आधी ग्लास दिएको भनेर नेगेटिभ पार्टबाट हेर्न सक्नुहुन्छ, तपाईँले फेरि त्यसलाई पोजिटिभ वाउ आधी ग्लास आधी भरिएको ग्लास छ नि भनेर पोजिटिभ पार्टबाट हेर्नु भने त्यो पोजिटिभ हुनसक्छ होइन। सेयर बजारलाई पनि सरकारले हामी बजार मन्त्री रूपमा हामी अल्छीलाई मात्रै यो कोनी के यो धनीको मात्र नभनेर सबैले इन्भल्भ हुने गरी आइपिओ 10 किताब त्यो धनीले मात्रै भरेको छ त, सबले भरेको छ, यो सबैले पार्टिसिपेट हुने, सबैले समृद्धि बन्ने, सबैको आर्थिक क्षमता हुने, सबैसँग म त अस्तिको जनगणनामा धेरैपल्ट मैले राखेका क्वेसन, जनगणनामा कोनी के गर्ने जात जाति मात्रै होइन तिम्रो डिमान्ड खाता छ कि छैन भनेर पनि क्वेसन हुनुपर्छ भनेर उठाउने मान्छे म हो, त्यसमा डिमान्ड खाता पनि सोधौँ, कम्तीमा तपाईँसँग सेयर छ डिमान्ड छ जग्गा जमिन छ भनेर सोध्ने ठाउँमा सेयर पनि सम्पत्ति हुने भन्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। हिसाब गर्ने भए त म त जग्गा जमिन त मेरो त छैन नि त होइन, जग्गा जमिनको हिसाबले त म थोरै भएको हो नि त, जग्गा जमिन भन्दा जग्गा जमिनपट्टि मेरो त 30% मात्रै हो नि, इक्विटी मार्केटमा मेरो सम्पत्ति त 70% छ, अरूले हेर्दा त म त गरिब मान्छे हो, यसो हेर्दो भने अरे जग्गा त थोरै छ सुभाषको भन्ने, तर इक्विटी मार्केटको पैसा त मसँग त धेर हुनसक्छ, तपाईँको सेयर बजारमा कति सम्पत्ति छ भनेर पनि सोध्ने ठाउँ होस् होइन, सेयरमा लगानी छ कि छैन, यस्तो कुरोले मान्छेले बुझ्थ्यो नि सेयर भनेको पनि सम्पत्ति रहेछ भन्ने थाहा हुने, राज्यले नै यो कुरा चाहिँ पढाउनु पर्छ होला। अबको आउने बिस्तारै बिस्तारै तपाईँहरू आउनुभयो, नयाँ पुस्ताहरूले सेयरलाई सम्पत्ति मान्नुहुनेछ, यो मुभेबल सम्पत्ति हो भन्ने बुझ्नुहुनेछ, यसलाई 10 किताले प्रत्येक कारोबारमा तलमाथि गर्न सक्ने एक प्रकारको यो सम्पत्ति चाहिँ सम्पत्ति रहेछ, जसलाई लिक्विड सम्पत्तिको रूपमा मान्नु पर्दछ। 4 दिनमा बेचेको दिनमा टक्क आउनु रहेछ, पोर्टफोलियोमा भएको सबै पैसा टक्क गण्न त नसकिँदो रहेछ, ब्रोकरको कमिसन अनि सरकारको क्यापिटल गेन ट्याक्स तिर्ने भए उसले आजको भोलि नै यो पैसा लिन सक्दो रहेछ, चाहँदाखेरि बेच्न सक्दो रहेछ, जग्गा जमिन भन्दा छिटो बेच्दो रहेछ, अनि जग्गा जमिन जस्तो झगडा नहुँदो रहेछ, यताको साथ उता फुटो भन्ने नहुँदो रहेछ, अनि आफूले मात्र हेर्न चाहने अरूले देखिराख देखाउँदा खोज्दा मात्रै देखिने नदेखिने खालको सम्पत्ति रहेछ भन्ने आम मानिसले बुझिराख्नु भएको छ। यो बुझ्ने धारणाले मास साइकोलोजीको हिसाबले हेर्ने भए मैले बजारलाई माथिको सिनेरियो दिएको छु, गाली गरिहाल्नुहुन्छ तपाईँले यहाँसम्म भन्नु भने पहिला 3200 त कटोस् न भन्नुहुन्छ होइन, 3200 कुरै नगर्नुहोस् त्यसलाई धेरै माथि पुग्छ जस्तो मेरो अनुमानमा छ, त्यो अनुमानको आधारले मैले पनि आफूले सेयर इन्भेस्ट गरेको छु, सायद मिलो भने त म अब 2-4 मेरा भगत जमिन बेचेर पनि सेयर बजारमा हाल्छु, तथापि तपाईँहरू चाहिँ नबुझिकन आफूसँग कन्फिडेन्ट बिल्डअप नभइकन तपाईँको आत्मबल दह्रो नभइकन र तपाईँले भित्री ज्ञान नभइकन जग्गा जमिन बेचेर चाहिँ सेयर बजारमा नहाल्नुहोस् भन्छु फेरि तपाईँहरूलाई चाहिँ। सुन बेचेर हो भने राम्रा कम्पनी हाल्नुहोस्, 10 वर्ष पर्खिनुहोस्, तपाईँको 1 तलाको 3 तला आउँछ भन्ने चाहिँ भन्न सक्छु, 2 तलाको ग्यारेन्टी भने चाहिँ म फेरि जतिखेर पनि लेखेर दिन्छु, 1 तलाको सुन बेच्नुहोस्,
10 वर्ष बीच 2 तोला ग्यारेन्टी तपाईको त्यहाँ देखि माथिको 50-50 मेरो तपाई र मेरो भए म ग्यारेन्टी 1 तोला सुन बेचेर 2 तोला कम्पनी म छान्छु नि 2010 वर्षको अवधि दिनु छ नि 1 तोला सुनको 2 तोला सुन आउँछ भाउ बडो सुनको मतलब भएन भाउ बडो तपाईको 1 को 2 पाउनु छ 2 भन्दा माथि जति आउँछ त्यसको 50-50 तपाई र म भए म धेरै त भन्दिन 1000 तोला सम्मको ग्यारेन्टी खेल्न सक्छु धन्यवाद Subash sir, thank you very much. Subash sir, tapaiko answer dherai ramro thiyo. Ani Subash sir, class tapaiko chaade bhaye hamile join garne u gareko thiyo. Ani sir, maile tapailai message lekheko thie. Tapaile hernu bhayo ki bhayena sir? Hercho hola ki. Ma khas chai 5-500 jana lai zoom ma 1000 jana lai padhauna ta alik apthyaro hunecha. Telegram yo download garera sikdai chu ki tya koi manche hernu negative part pani auchan hai. मलाई त आज भोलि कुनै कुनै क्लब हाउसमा नबोल्न आइदिनुस् तपाईं नआउँछ ल यहाँ हाम्रोमा भन्नुहुन्छ म जादिन हैन कतिमा लेख्नु भएको छ तपाईलाई गोल्ड मेडल पाउनु छ तपाई यहाँ आएर शेयर सिकाउनु भएको भनेर लेख्नु भएको छ साथीहरुले हैन यस्तो हुन्छ नि बजारमा कति कुरा पिठो पनि त चामलको भावमा बेच्नु पर्ने हुन सक्छ कसैलाई कनकालाई बासमतीको धानको भावमा बेच्न मन छ होला कसैलाई कनका कनका हो भन्न चाहिँ म त भन्न त मैले चाहिँ भन्न पाउँछु नि मेरो मैले आफ्नो जान्दाखेरि यो चाहिँ कनके हो यो मुसुली चामल हो यो बासमती चामल हो यो नुन्या हो यो चाहिँ अर्गानिक हो यो चाहिँ युरिया हालेको यो चाहिँ पहाडको यो चाहिँ मधेसको भन्न त सक्न सक्छु नि त म आफ्नो कम्पनीको पछाडी हेर्ने भए यो त इक्विटी मार्केट त हो नि त टेक्निकलले कमाउन सकिन्छ बा अब मान्छेको भिडले जतै पनि बजार जान सक्छ हैन त्यो हिसाबले हो अब चाँडै नै क्लास हुन्छ सकभर त्यो टेलिग्रामको म सिक्दै छु है अनि धेरै जना मान्छेले मासमा सिकाउने नै हो मेरो चाहना तपाईहरुसँग फी लिने हैन तर थापि तपाईहरुसँग फी चाहिँ लाग्छ अहिले लाग्दैन फ्युचरमा चाहिँ लाग्छ पछि अहिले मलाई दिनुपर्ने हैन तपाईले आफ्नो टोलको छिमेकमा जसको छोराछोरी स्कुल जान सकेका छैन अनि स्कुल जान वञ्चित छन् भने उनीहरुलाई कपी किताब किनिदिनु भने मलाई फी तिरे सराउ त्यो तिरे भन्दा माथि हैन हाम्रो देश हामीले नै समृद्ध बनाउने हाम्रो टोल हामीले नै विकसित बनाउने हाम्रा नपढेका भाइबहिनीलाई हामीले नै पढाउने हो त्यसले हेर्न सकेन भने हामी जो मान्छे बुझेका छौं जसले पढेका छौं उनीहरूले चाहिँ उहाँहरूलाई शिक्षा दिनुपर्छ त्यो शिक्षामा तपाईले शेयर बजारबाट कमाएर इन्भेस्ट गर्दिनु भयो कसैको लागि तपाईले दान दिनु भयो अनाथलाई दिनु भयो वृद्धलाई दिनु भयो कसैको किडनी ड्यामेजहरूलाई दिनु भयो कसैलाई विभिन्न प्रकारको क्यान्सरहरू हुन सक्छ त्यस्तो मानिसलाई आर्थिक सहयोग गर्नु भयो भने त्यो मलाई दिएको भन्दा 7 गुणा बढी हुन्छ हैन तर तपाईले शेयर बजारबाट पहिला कमाउनु पर्छ भन्ने मेरो मान्यता हो तपाईले कमाउनु हुन्छ भन्ने आशा राखेको छु यो शेयर बजारबाट कमाउनु हुन्छ मैले चाहिँ कमाएर धेरैलाई सहयोग गरेको छु तपाईले पनि सहयोग गर्नुहुन्छ पहिला तपाईलाई कमाउन सिकाउने हो कम्पनी छान्न सिकाउने हो अनि यो शेयर बजारबाट 5-7 वर्षमा तपाईले राम्रै मुनाफा कमाउनुहुन्छ जस्तो मलाई लाग्छ म चाँडै तपाईलाई क्लास चाहिँ लिने छु म आफूले पनि सिकिरहेको छु कि कता कता यो टेलिग्राममा हुन्छ नि कोही कोही जुममा पनि फेक आईडीबाट आए जे पाए त्यो बोल्ने पनि हुन्छ कसै कसैलाई छोड्दिनु पर्ने हुन्छ हैन त्यस्तो पनि प्रकारको हुन्छ नि यो बजारले म आउँदा सबैजना खुसी छैन नि त किनभने कोही कोही व्यक्ति त बजारले कमाउन मन थियो नि कसै कसैलाई हुर्रा भन्छ हामी त हुर्रा बनाइदिनु मन छ हैन त्यस्तो गरेर न्यू इन्भेस्टरलाई त उसको सम्पत्ति कति माया हुन्छ उले यहाँबाट कमाउँछु भनेर आएको ठाउँमा थाम्दा पनि कमाउन सक्दैन नि कोही कोही 10 वर्ष थाम्दा पनि रिटर्न दिने कम्पनी छैन भने त ढुङ्गो त पाक्दैन नि ढुङ्गो त पाक्नु पर्छ नि त कम्तीमा हैन त्यो हिसाबले चाहिँ म सिकाउने हो चाँडै सिकाउँछु म त खुलेर बोल्ने हो खुलेर आउने हो हैन खुलेर शेयर बजारको लागि खुलेर सकारात्मक बस म सम्पूर्ण नेपालीसँग गर्न सक्छु नेगेटिभबाट लुकेर चाहिँ सक्दिन म पोजिटिभ भाइबाट तपाईलाई सिकाउन चाहेको यो बजार म आफूले कमाएको छु म त पोर्टफोलियो देखाइदिन्छु भने त मैले यो बजारबाट 20 करोड कमाएको बजार हो नि त हैन तर यस भित्र लामो अवधिसम्म रहेको छ नि म त 20 वर्ष रहेको मान्छे हो नि त शेयर बजार बाहेक कुनै बिजनेस गरिन नि त यस बजारबाट हैन यसरी कमाउने तरिका सिकाइदिनु पर्यो के उसलाई जोगी बनाउने तरिकाले सिकाउनु भएन जस्तो भए त्यस्तो कम्पनी हिट कि हिट बुल कि बुल भनेर उफार्नु भएन अनि माथि किनेपछि अलिक तल बेच्न लाएर अलि तल आएपछि बेच कि बेच भनेर 1800 आउँछ कि भनेर अत्याइदिनु भएन नयाँ मान्छे आतिन्छ नि त उनीहरूलाई धैर्यता दिन सिकाउनु पर्यो कम्पनी चिन्न सिकाउनु पर्यो ट्रेडिङ र इन्भेस्टमेन्टको पार्टहरू सिकाउन सिक्नु पर्यो एकै प्रकारको बिहेभहरू सबै कम्पनीमा गर्नु हुँदैन भन्ने सिकाउनु पर्यो बुक क्लोज भन्ने सिकाउनु पर्यो राइट सेयर भनेको के हो भन्ने थाहा पाउनु पर्यो राइट सेयर भरेन भने पनि त मान्छेको सम्पत्ति जान्छ भन्ने बुझाउनु पर्यो हैन डब्ल्युसिसी कुन बेला गर्ने त्यो सिकाउनु पर्यो कम्पनीहरू छान्न सिकाउनु पर्यो विशेष गरिकन त्यो कम्पनीको मुनाफामा हामी भाग लिने हो नि त यदि कम्पनीले मुनाफा कमाएन भने त
हाम्रो सम्पत्ति त बजार बढेर भनेको कारोबारमा कमाइ छ होला, तर कमाइएन भने के गर्ने त भन्ने हो. कमाइएन भने के गर्ने त, कमाइएन भने त आजको भोलि सधैँ गुणा हुन्छ भन्ने चाहिँ होइन. हामी तपाईँलाई आजको डबल हुन्छ तपाईँको सम्पत्ति भन्न चाहिँ चाहेको छैन. वर्षको 15-25 कमाउनु भयो भने चित्त बुझ्नुपर्छ. त्योभन्दा माथि आयो भने तपाईँको अहोभाग्य हो भन्ने सम्झाउने हो. 15-25% मुनाफामा जानुपर्छ. 70% जति तपाईँले लङ टर्म इन्भेस्टरको रूपमा इन्भेस्टिङ तरिकाले शैली अपनाउनुपर्छ. 20-25 मात्रै तपाईँले ट्रेडमा जानुपर्छ. ट्रेडको पनि एउटा दुईवटा हतियार बोकेर जानुपर्छ. कुन बेला बाहिर सेल गर्ने भने यी कुराहरू चाहिँ तपाईँलाई सिकाउनै चाहेको हुँ, चाँडै सिकाउनेछु. यसको लागि तपाईँले अलिकति धैर्यता रहनुहोस्. मलाई यही सुभाष चन्द्र भन्ने फेसबुकमा पछ्याइ राख्नुहोस्, त्यहीँनिर नोटिस आउँछ. अवश्य पनि म अमिरजीलाई भन्नेछु यही सेयर बजार छलफल केन्द्रमा, त्यसको लिङ्क आउने नै छ, उहाँले राखिदिनुहुन्छ भन्ने विश्वास छ. पालै पेलो सिकाउने सिकाउने हुँ, तपाईँहरूलाई समृद्ध बनाउन नै चाहेको हुँ. सेयर बजार संसारभरिको बजार कहाँ कहाँ कसरी भए, अनि मैले वारेन बफेटले के भनेका छन् होइन, न्यू इन्भेस्टरले कसो कसो गर्छन् भनेर, जर्मनी उसले के बोलेका छन्, त्यसपछि राकेश झन्झुडालले के भने, भारतीय अर्को एकजना लगानीकर्ता छन् उनले सेयर बजारलाई कसरी ट्रिट गर्नुपर्छ नयाँले भनेका छन्, ती उनीहरूले लेखेका पोइन्ट कुराहरू चाहिँ मैले टिपोट गरेको छु र तपाईँहरूलाई काम लाग्छ है. 5 वर्षसम्म तपाईँहरूलाई, उहाँको नाम त मैले बिर्सेको छु तर त्यो मेरो डायरीमा टिपेर राखेको छु, भनेको मतलब मेरो पावर पोइन्टमा छ. उनले 5 वर्षसम्म सेयर बजारमा इन्भेस्ट गरेको मान्छेले यहाँबाट लिएर घरको घरासी काममा दाल भात सब्जी खान्छु भनेर नसोचेर जानुभयो भने तपाईँले राम्रो कमाउनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ. यो चाहिँ सत्य नै हो. यही बेच्ने, यही बोनस खान्छु, त्यही बोनस बेचेर फेरि चलाइहाल्छु नभनेर त्यसलाई 5 वर्षसम्म कम्पाउन्डिङ गरेर जानुहोस् अनि त्यसको शक्ति हेर्नुहोस् है भनेर भारतीय लगानीकर्ताले भनेका छन्. यो कुरा पनि तपाईँलाई अहिले नै राखेँ. मेरा तिता मिठा कुराहरू चाहिँ राम्रा कुरा तपाईँले जीवनमा प्रयोग गर्ने, मलाई यदि नराम्रो कुरा छ भने म तिरै फ्याँकिदिने है. सधैँ तपाईँ पोजिटिभ रूपमा रहनुपर्छ, तपाईँ सधैँ स्वस्थ हुनुपर्छ. तपाईँ स्वस्थ भयो भने मेरो देश स्वस्थ हुन्छ, तपाईँले कमाउनु भयो भने मेरो देश समृद्ध हुन्छ, तपाईँले आर्थिक प्रगति गर्नुभयो, तपाईँका काम गर्ने मान्छे तपाईँका अरूलाई रेस्पेक्ट गर्नुभयो भने मेरो देशले एकले अर्कालाई सम्मान गर्ने देश हुन्छ. एकले अर्कालाई सम्मान गरेर भने मात्र हाम्रो देश चाहिँ समृद्ध र हामीले सोचेको जस्तो समुन्नत राष्ट्र नेपाल हुन्छ भने मैले सोचे सम्झेको हुँ. तपाईँलाई समृद्ध बनाउने अभियानमा मैले यो सिकाउन चाहेको हुँ. मेरा राम्रा पक्षहरू तपाईँले सोचिदिनुपर्छ, नेगेटिभ पक्षहरू मलाई नै छोडिदिनुपर्छ र सुधार्नुपर्ने पक्ष यो हो सुधार्नुपर्छ भन्नु भने तपाईँका सजेसनहरू पनि म आफ्नो जीवनमा चाहिँ लिनेछु. धन्यवाद.